सेट 7 अन्तर्गत हामी यो शीट छ जसमा यूज डाटा भ्यालिडेसन टु अलाउ सिम्बल नम्बर टु हेभ एक्ज्याक्टली 7 क्यारेक्टर। यसमा इन्टर गर्दाखेरि एक्ज्याक्टली कतिवटा क्यारेक्टर मात्र राख्न मिल्ने, 7 वटा मात्र राख्न मिल्ने बनाउनु पर्ने छ। यसका लागि हामी डाटा ट्याबको डाटा भ्यालिडेसनमा जान्छौँ। जानुभन्दा पहिला जसमा लेन्थ सेट गर्ने हो त्यसलाई टेक्स्टलाई सिलेक्ट गर्छु, डाटा ट्याबमा जान्छु, डाटा मेन्युमा डाटा भ्यालिडेसन रुल्समा जान्छु अनि यहाँनिर टेक्स्टको लेन्थ एक्ज्याक्टली 7 बनाउनु पर्ने हो। टेक्स्ट लेन्थ अब हामीले बिट्विन, नट इक्वल टु, नट यो पुरै राख्न सक्छौँ। अहिले एक्ज्याक्टली 7 भनेको इक्वल टु राख्नुपर्ने, कति राख्नुपर्ने छ क्वेसनमा 7। त्यसपछि ओके गर्छु। ओके गरिसकेपछि हामी अब यहाँ हेर्ने 1 2 3 4 5 6 इन्टर गर्दाखेरि यो लोग्दैन किनकि दिस भ्यालु डज नट म्याच द डाटा भ्यालिडेसन रेस्ट्रिक्सन भनेको छ अनि 6 7 राख्दाखेरि आउँछ किनकि यो 7 एक्ज्याक्टली 7 राख्नुपर्छ। 8 राख्दाखेरि पनि हुँदैन। 1 2 3 8 राखेर यसरी राख्नु पनि 8 पनि लग्दैन किनकि हामीले भ्यालिडेसनमा चाहिँ कति राखेको छ त 7 राखेको छ है। त्यही भएर यसले चाहिँ 7 लग्छ। अब इङ्ग्लिस, म्याथ, साइन्सको भेल्यु पनि राख्नुपर्ने छ। इङ्ग्लिस, साइन्स यिनीहरूको भेल्यु राख्दाखेरि अब म्यानुअली राख्न त टाइम कन्ज्युम हुन्छ, त्यही भएर फर्मुला राख्दैछु म। ऱ्यान्डम भेल्युहरू RAND बिट्विन मिनिमम कति राख्ने त ल मैले 25 राखेँ। म्याक्सिमम मार्क्स चाहिँ मैले कति राखेँ त 100 राखेँ। यसरी राख्ने बित्तिकै यसले ऱ्यान्डम नम्बरहरू इन्टर गर्छ। यसरी ड्र्याग गर्ने अनि यसरी ड्रप गरिदियो भने ऱ्यान्डम नम्बर अटोमेटिकली आउँछ। अटोमेटिकली आयो। ऱ्यान्डम नम्बर अटोमेटिकली आइसकेपछि फेरि इन्टर गर्दाखेरि यहाँ ऱ्यान्डम नम्बर चेन्ज हुन्छ। यसलाई कन्स्ट्यान्ट राख्नु पर्यो। कन्ट्रोल अल्ट भी गर्ने, कन्ट्रोल सी पछि कन्ट्रोल अल्ट भी अनि भेल्युमा क्लिक गर्ने। ओके गर्दाखेरि कन्स्ट्यान्ट भेल्युहरू चेन्ज हुँदैन। अब इन्टर दबाउँदाखेरि केही पनि हुँदैन है। क्याल्कुलेट पर्सेन्टेज एन्ड ग्रेड यहाँनिर छ। क्याल्कुलेट पर्सेन्टेज एन्ड ग्रेड इज अवार्डेड एज गिभन बिलो भनेको छ। क्याल्कुलेट पर्सेन्टेज एन्ड ग्रेड, पर्सेन्टेज क्याल्कुलेसन भनेको त पर्सेन्टेज भने एभरेज हो। यसमा पनि फर्मुला इक्वल्स टु ABARAG एभरेज। हामी एभरेज कसको निकाल्दैछौँ? म्याथ, साइन्स, कम्प्युटर यिनी 4वटा सब्जेक्टको निकाल्दैछौँ। यसको एभरेज पनि क्याल्कुलेसन हुन्छ। एभरेज भनेको पर्सेन्टेज नै हो। आयो है। अब ग्रेड निकाल्नु पर्ने छ। ग्रेडको लागि क्राइटेरिया यहाँ दिया छ। यदि A+ इफ एनी वान मार्क्स इज मोर देन 90%, कुनै पनि मार्क्स 90% भन्दा एबभ छ भने त्यसको ग्रेड कति हुन्छ? A+। त्योभन्दा 60 भन्दा माथि 90 भन्दा कम छ भने त्यो चाहिँ A, 50 देखि 60 सम्मको लागि B र बिलो 50 C आउँछ भने अब यसमा इफ फर्मुला लगाउँछु म। इफ एन्ड को फर्मुला लाग्छ यसमा। इफ एन्ड पर्सेन्टेज इज ग्रेटर देन 90 छ भने त्यो के आउनु पर्यो? A+। यदि त्यो हुँदैन, इफ एन्ड F4 भनेको त्यो सेल इज ग्रेटर देन 60 F4 इज लेस देन इक्वल्स टु 90 आउँछ भने त्यतिखेर त्यसको ग्रेड B A आउनु पर्ने छ। अझ इफ एन्ड
F4 is greater than 50 र F4 is less than equals to 60 छ भने त्यो केसमा ग्रेड B आउने हो। यदि यो रङ हुन्छ भने त्यो केसमा C आउँछ। अनि इन्टर यसरी ग्रेड हाम्रो ए। अब ए प्लस त कहीँ पनि पुगेन, 91 गर्दै ल यसको अझ पनि पुगेन, 91 गर्दै अझ पनि पुगेन, यसलाई पनि 91 गरिदियो भने ए प्लस पुग्छ है। अनि एप्लाई कलरफुल अटो फर्मेट फर द टेबल